दिन प्रतिदिन बढ्दो प्रदूषणले राजधानीका बासिन्दालाई केही वर्षमा नै त्यसको गम्भीर असर पर्ने चेतावनी विज्ञहरूले दिइरहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वमा प्रत्येक वर्ष 65 लाख मानिसको मृत्यु वायु प्रदूषणकै कारण हुने गरेको कहाली लाग्दो तथ्याङ्क छ। नेपालमा मात्रै घरभित्र हुने वायु प्रदूषणका कारण मृत्यु हुनेको संख्या करिब 23,000 छ। त्यस्तै घर बाहिर हुने वायु प्रदूषणका कारण वर्षेनी 10,000 व्यक्तिको मृत्यु हुने गरेको छ, जुन 2072 भूकम्पबाट मृत्यु भएकाको संख्या जति नै हुन आउँछ। काठमाडौँ उपत्यकाभित्र दिनको 9 जना व्यक्तिहरू यो वातावरण गए गुज्रेको कारणले दिनको 9 जना व्यक्तिहरूको मरण भइरहेछ। कार्ययोजना, आवधिक कार्यक्रम अनि अभियानका नाममा सरकारले वातावरण क्षेत्रकै लागि भनेर धेरै कार्यक्रमहरू ल्याइसकेको छ। यस वर्ष पनि वातावरण दिवसकै दिन अर्को एउटा अभियान सुरु गरिएको छ, नेपाल स्वच्छ वातावरण निर्माण महाअभियान। यद्यपि कार्यक्रमहरूको कार्यान्वयन पक्ष कति बलियो छ भन्ने त सरकारवाला र आम जनतालाई छर्लङ्गै छ। उदाहरण खोज्न टाढा जानै पर्दैन, प्लास्टिकको झोला प्रयोग निषेध गर्न वातावरण मन्त्रालयले उर्दी जारी गर्दै गर्दा उद्योग मन्त्रालयले त्यसको विकल्प दिन सकेन। परिणाम त अहिलेसम्म पनि प्लास्टिकका झोला बजारमा छ्यापछ्याप्ती प्रयोग भइरहेका छन्। स्वच्छ वातावरणमा बाँच्न पाउनु मानिसको मौलिक हक हो भने प्रदूषण फैलन नदिनु प्रत्येक नागरिकको दायित्व पनि। अरूसँग एक्सपेक्ट गर्ने गरेर हामी पछुताउनुभन्दा आफ्नो काम आफै गरेर हामी अगाडि बढ्नुपर्छ। धेरै एक्सपेक्टेसन गरेर सरकारसँग मात्रै एक्सपेक्ट गरेर पनि हुँदैन, हामीहरू पनि उत्तिकै रिस्पोन्सिबल छौँ। त्यस कारण इच एन्ड एभ्री इन्डिभिजुअल चाहिँ आफ्नो रिस्पोन्सिबिलिटी लिने र काम गर्ने, अरूलाई ब्लेम गर्ने भन्दा पनि पहिले काम गरेर देखाउनेमा चाहिँ हामी जानुपर्छ। हो, उपभोगको अधिकार आफ्नै ठाउँमा होला, तर प्रकृतिले दिएका स्रोत र साधनको दुरुपयोगले निम्त्याउने दुर्गामी असरबारे पनि उपभोक्ता जिम्मेवार हुनु उत्तिकै जरुरी छ। सानातिना कामको लागि पनि सरकारकै मुख ताक्ने हाम्रो बानी छ, तर गरे के हुन्न भन्ने कुराको प्रमाण हाम्रै वरिपरिको सुधारले देखाइसकेको छ। खालि जरुरी छ त हाम्रो वातावरण हाम्रो दायित्व भन्ने भावना सबैमा जागृत हुनु। क्यामेरामा जेपी श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।